बैंकिङ सेरोफेरोका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक, पाइनियर बैंक विथ कम्प्लिट बैंकिङ सोलुसन। तपाईको आफ्नै बैंक राष्ट्रिय वाणिज्य बैंक, आफ्नो भनेको आफ्नै हुन्छ। सबैको सुरक्षा एनएलजी को इच्छा। एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। कृषि विकास बैंक, तपाई हाम्रो घर आँगनको बैंक। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा। लाइफ नेपाल लाइफ इन्स्योरेन्स सधैँभरिलाई। सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली। अर्थ राजनीति सम्बन्धी खास खबरका लागि अर्थराजनीति.com। आदरणीय दर्शकवृन्द नमस्कार। सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली काठमाडौँको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रकै एक मात्र विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मनोज पौड्याल। दर्शकवृन्द, कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण विश्व अहिले सङ्कटमा छ। यस सङ्कटबाट मुक्त हुनका निमित्त सबैभन्दा भरपर्दो र उपयुक्त माध्यम भनेको भौतिक दूरी नै हो भन्ने कुरा प्रष्ट भइसकेको छ। त दर्शकवृन्द, सम्भव भएसम्म भौतिक दूरी कायम गरौँ भन्ने आग्रहका साथ कार्यक्रम बैंकिङ सेरोफेरो अगाडि बढाउने यहाँहरू समक्ष अनुमति चाहन्छु। दर्शकवृन्द, आजको कार्यक्रममा हामी ग्लोबल आइएमई बैंकका अध्यक्ष एवं उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष श्री चन्द्र प्रसाद ढकालज्यूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। त आउनुहोस् कार्यक्रम बैंकिङ सेरोफेरो सुरुवात गरौँ। सर नमस्ते। नमस्कार। कार्यक्रम बैंकिङ सेरोफेरोमा स्वागत छ। हस्, धन्यवाद जी। आराम हुनुहुन्छ? ठिक छ। प्रतिकूल समय चलिरहेको छ, दिनहरू कसरी व्यतीत भइरहेका छन् सर? दिनचर्यामा कुनै परिवर्तन भएको छ अथवा एज युजुअल छ? होइन, यो कोभिडको कारणबाट वास्तवमा चाहिँ धेरै यो बिचमा चाहिँ अब भनौँ न करिब 2 वर्षदेखि चाहिँ जुन यो कोभिडको महामारी चाहिँ सुरु भयो, त्यो सुरु भइसकेपछि धेरै व्यक्तिहरूको भनौँ अथवा आम चाहिँ पब्लिकको वास्तवमा दिनचर्या चाहिँ परिवर्तन चाहिँ भएको हो। त्यही हिसाबले चाहिँ एज अ व्यवसायीको चाहिँ हिसाबमा डेफिनेटली भन्नाले चाहिँ हामीहरू सबैजनाको चाहिँ दिनचर्या चाहिँ भन्नाले चाहिँ परिवर्तन चाहिँ भएको छ। अब त्यसमा चाहिँ जस्तो अब हामीहरूको पनि अब अहिले त मोटामोटी अब अलिकति इज भएको चाहिँ जस्तो देखियो र अब क्रमशः चाहिँ यो नर्मल पहिलाकै अवस्थामा चाहिँ अब सुरु हुँदैछ भन्नु पर्यो। अब अहिले भने पछाडि ब्याक टु नर्मल अवस्थामा अगाडि बढिरहेका छौँ भनेर मैले बुझेँ। चन्द्र सर, मैले कार्यक्रमको औपचारिक सुरुवात गर्न चाहेँ। यहाँ उद्योग वाणिज्य महासङ्घको वरिष्ठ उपाध्यक्ष, त्यस्तै ग्लोबल आइएमई बैंकको वान अफ द मोस्ट रेपुटेड कमर्सियल बैंकको अध्यक्ष, त्यसका अलावा दर्जनौँ संस्थाको नेतृत्व गर्नुभएको छ। कोभिडको पहिलो चरण त हामीले जसोतसो थियौँ, रिभाइभलको बाटोमा थियौँ। दोस्रो चरणले ढपक्कै ढाकिदियो। दोस्रो चरण पश्चात अहिले समग्र उद्योग व्यवसाय, बैंकिङ क्षेत्र र अर्थतन्त्रको स्वास्थ्य अवस्था कस्तो छ? अब यहाँले हेर्नुभयो भने हाम्रो चाहिँ यो कोभिडकै महामारी बिच चाहिँ हाम्रो चाहिँ अघिल्लो वर्षको पनि बजेट, अघिल्लो वर्षको चाहिँ मौद्रिक नीतिहरू चाहिँ आएको चाहिँ थियो र त्यो कोभिडको महामारीको बेलामै चाहिँ भएको हिसाबले खास गरेर हामीहरू नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट खास गरेर यो निजी क्षेत्रलाई माथि उठाउने हिसाबले निजी क्षेत्रलाई एउटा चाहिँ पहिलाको चाहिँ लयमा फर्काउने चाहिँ एउटा चाहिँ उपायको लागि निजी क्षेत्रको तर्फबाट हामीले धेरै भन्नाले सुझावहरू चाहिँ दिएको चाहिँ थियौँ। मैले अघिल्लो वर्षको कुरा गर्दैछु र त्यो सुझावको आधारमा
भन्नाले बजेटले र मौद्रिक नीतिले पनि केही हदसम्म चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घले दिएको र निजी क्षेत्रले दिएका सुझावहरू वास्तवमा चाहिँ समेट्ने चाहिँ प्रयास चाहिँ गरेको चाहिँ थियो। त्यसमा कतिपय चिजहरू भन्नाले त्यो नयाँ भन्नाले अब मौद्रिक नीतिले भनौँ अथवा चाहिँ बजेटले एड्रेस गरेको चाहिँ चिजहरू पनि भन्नाले कार्यान्वयनमा चाहिँ केही समय लाग्यो भन्नाले अब एउटा भन्नाले नीतिमा चाहिँ आएको चिजहरू एउटा भनौँ न एउटा त्यो नीति कार्यान्वयन तहसम्म चाहिँ पुर्याउनको लागि कतिपय चाहिँ प्रक्रियाहरू अलिकति टाइम लागेको चाहिँ अवस्था चाहिँ थियो। मैले अघिल्लो वर्षको चाहिँ कुरा गरेको र अहिले पनि जुन अहिलेको भन्नाले बजेट चाहिँ आयो र मौद्रिक नीति पनि चाहिँ आयो त्यो पनि महामारीको बिचमा नै चाहिँ आएको चाहिँ थियो र गत वर्षको चाहिँ जुन यो मौद्रिक नीति र बजेटले चाहिँ एड्रेस गर्न चाहिँ खोजेको र एड्रेस गर्न चाहिँ नसकेको कतिपय टाइमली कार्यान्वयन हुन नसकेको चाहिँ चिजहरूलाई अहिले चाहिँ को बजेटले र अहिलेको चाहिँ मौद्रिक नीतिले समेट्नुपर्छ भन्ने चाहिँ हिसाबमा निजी क्षेत्रले को चाहिँ तर्फबाट नेपाल उद्योग वाणिज्य महासङ्घले चाहिँ सुझाव चाहिँ दिएको चाहिँ थियो र त्यो दिएको सुझावहरूमा भन्नाले एउटा चाहिँ एउटा सर्टेन लेभलको जुन भन्नाले गत वर्ष चाहिँ छुटेको चाहिँ चिजहरू र हामीले चाहिँ दिएको सुझावहरू केही भन्नाले चाहिँ हदसम्म चाहिँ एउटा समेट्ने पनि भन्नाले चाहिँ प्रयास चाहिँ गरिएको चाहिँ थियो र त्यो चाहिँ वास्तवमा चाहिँ अघिल्लो वर्ष छुटेको चाहिँ चिजहरू र अघिल्लो वर्ष चाहिँ टाइमली कार्यान्वयन चाहिँ आएको चिजहरू पनि जस्तो अब अहिलेको चाहिँ भन्नाले चाहिँ मौद्रिक नीतिले समेट्ने चाहिँ प्रयास चाहिँ गरेको चाहिँ अवस्था चाहिँ हो र मलाई लाग्छ अब सरस्वती चाहिँ हेर्दाखेरि चाहिँ के देखिएको चाहिँ छ भने अब यो कोभिडको कारणबाट जुन भनौँ न अब नेपालको चाहिँ सबैजसो क्षेत्र चाहिँ भन्नाले एक किसिमले तहस नहस भएको अवस्था हो र यसलाई स्पेसिफिक हिसाबले भन्नाले अब खास गरेर राष्ट्र ब्याङ्कको चाहिँ मौद्रिक नीतिबाट चाहिँ समेट्न चाहिँ जुन एउटा चाहिँ प्रयास गरेर त्यसले चाहिँ अब धेरै डिटोरेट भएकोलाई चाहिँ एउटा लेभलमा चाहिँ त्यो अलिकति कम गर्ने र एउटा चाहिँ पहिलाको लयमा चाहिँ फर्काउने चाहिँ हिसाबमा खास गरेर साना तथा मझौला चाहिँ उद्योगीहरूको चाहिँ भनौँ अथवा भन्नाले चाहिँ जस्तो अब धेरै नै भन्नाले यो इफेक्ट परेको चाहिँ चाहे पर्यटनको कुरा गरौँ चाहे ट्रान्सपोर्टको कुरा गरौँ यस्तो चिजहरूलाई पनि मौद्रिक नीतिले चाहिँ समेट्ने चाहिँ प्रयास चाहिँ गरेको चाहिँ छ र त्यो हिसाबमा चाहिँ मलाई लाग्छ आउने भन्नाले दिनमा भनौँ अथवा आउने भन्नाले अब यो उसको चाहिँ कार्यान्वयनले चाहिँ अब केही हदसम्म आउने दिनमा अब यो चाहिँ नर्मल हुँदै चाहिँ गयो भने डेफिनेटली यसले चाहिँ भन्नाले चाहिँ त्यसको चाहिँ जुन पहिलाको लयमा चाहिँ फर्काउनलाई यसले चाहिँ सपोर्ट गर्छ भन्ने चाहिँ मेरो चाहिँ धारणा रहेको छ। यहाँले अहिले सरस्वती चाहिँ हेर्नुभयो भने अहिले अलिकति भन्नाले जस्तो लिक्विडिटीको अलिकति टाइट भएको अवस्था देखिएको छ किनभने यो खर्च जुन गभर्मेन्टको तर्फबाट जुन चाहिँ खर्च हुने चिजहरू खर्च नभएको चाहिँ हिसाबमा अलिकति लिक्विडिटी टाइट चाहिँ भएर चाहिँ जाने चाहिँ देखिन्छ। त्यसले डेफिनेटली भन्नाले एउटा चाहिँ आउने दिनहरूमा भन्नाले जुन एउटा चाहिँ लगानी गर्ने अथवा ब्याङ्किङ उसमा चाहिँ जुन एउटा तरलता चाहिँ को चाहिँ अब अलिकति टाइट हुँदाखेरि अब त्यसलाई चाहिँ बेस गरेर जस्तो अब सेन्ट्रल ब्याङ्कले चाहिँ अलिकति अब पोलिसीहरू अलिकति इज गराउनुपर्छ भन्ने चाहिँ वास्तवमा चाहिँ मेरो चाहिँ भनाइ चाहिँ छ। ओके, भने पछाडि तरलता बढाउनका निमित्त जस्ता प्रकारका मोनिटरी टुल्सहरू प्रयोग गर्नुपर्छ राष्ट्र ब्याङ्कले त्यो प्रयोग गरोस् भन्ने यहाँको चाहना। समग्रमा मौद्रिक नीतिलाई सम्पूर्ण पक्षले सरकारवालाले स्वागत नै गरेको पाइयो। यसका सबैभन्दा राम्रा पक्ष र नराम्रा पक्ष चाहिँ हजुरले के पाउनुभयो? समग्रमा मौद्रिक नीतिलाई सम्पूर्ण पक्षले सरकारवालाले स्वागत नै गरेको पाइयो। यसका सबैभन्दा राम्रा पक्ष र नराम्रा पक्ष चाहिँ हजुरले के पाउनुभयो? होइन, अब यसमा यहाँले हेर्नुभयो भने राष्ट्र ब्याङ्कले चाहिँ एड्रेस गर्न खोजेको साना तथा मझौला चाहिँ उद्योगहरू भनौँ अथवा व्यवसायहरू जस्तो पर्यटनको चाहिँ भन्नाले चाहिँ व्यवसायमा परेको चाहिँ चिजहरूलाई पनि एड्रेस गर्न चाहिँ खोजेको चाहिँ छ। डेफिनेटली अब भन्नाले एउटा लिमिटेसन छ पर्यटनको पूर्वाधार चाहिँ बनाउने चाहिँ व्यवसायहरूलाई। जस्तो अब एउटा भनौँ न गत वर्ष जस्तो रिफाइनेन्सको कुरा गर्दाखेरि 20 करोड जतिको चाहिँ मात्रै चाहिँ चाहिँ गरेको थियो। ठुलो प्रोजेक्टहरूको लागि 20 करोड एउटा लिमिट भन्नाले चाहिँ अब भन्नाले अब त्यो आफैमा त्यति ठुलो होइन तर नहुन सक्छ होइन, त्यो एउटा चाहिँ छ।
अनि अर्को चाहिँ अब अहिले यहाँले हेर्नुभयो भने अहिलेको मौद्रिक नीतिले खास गरेर बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ जो मर्जरमा जानलाई चाहिँ अलिकति प्रायोरिटी चाहिँ दिएको चाहिँ देखिन्छ, प्रोत्साहित गरेको देखिन्छ। त्यसले चाहिँ मर्जर भनेको चाहिँ चिज चाहिँ भन्नाले सेन्ट्रल ब्याङ्कले प्रेसरमा भन्दा पनि एउटा चाहिँ स्वतस्फूर्त रूपमा चाहिँ जानको लागि भन्नाले सर्टेन चाहिँ इन्सेन्टिभहरू चाहिँ दियो भने त्यो स्वतस्फूर्त रूपमा चाहिँ भन्नाले मर्जरमा जान सक्छ भन्ने कुराहरूलाई पनि त्यो राष्ट्र ब्याङ्कले राम्रोसँग चाहिँ उ चाहिँ गरेको चाहिँ देखिन्छ। र त्यसमा चाहिँ अब कतिपय चाहिँ कुराहरू चाहिँ भन्नाले जस्तो छुट दिएको चाहिँ छ होइन, त्यो एउटा चाहिँ छ। अब अहिले एउटा चाहिँ अब अलिकति भन्नाले चाहिँ जस्तो अहिले चाहिँ सरस्वती चाहिँ हेर्दाखेरि जस्तो यो सेयर कारोबारको चाहिँ जुन अहिले अलिकति कडाइ गर्न खोजेको जस्तो चाहिँ देखिन्छ, जुन 4 करोड 12 करोडको चाहिँ भन्नाले जुन एउटा लिमिट चाहिँ भन्नाले गरेको चाहिँ छ। अब त्यो समग्रमा खास गरेर यो साना तथा मझौला उद्योगहरूलाई र यो खास गरेर यो कोभिडबाट चाहिँ जुन एउटा ऊ चाहिँ जुन अलिकति क्राइसिस भएको एरियामा चाहिँ त्यसलाई चाहिँ रिभाइभ गर्नको लागि अथवा त्यसलाई पहिलाको चाहिँ उसमा चाहिँ गर्नको लागि निजी क्षेत्रले दिएको चाहिँ धेरै जसो चाहिँ भन्नाले चाहिँ सुझावहरू चाहिँ समेट्ने चाहिँ प्रयास चाहिँ गरिएको छ। यसलाई चाहिँ अब कार्यान्वयन चाहिँ भन्नाले चाहिँ कसरी हुन्छ, कार्यान्वयन टाइमली चाहिँ कार्यान्वयन गरेर एउटा चाहिँ निडी पिपुललाई अथवा निडी फर्महरूलाई त्यो फेसिलिटीहरू चाहिँ लिन चाहिँ सक्यो भने त्यो चाहिँ भन्नाले राम्रै चाहिँ हुन्छ भन्ने चाहिँ भनाइ हो। नेपालको परिप्रेक्ष्यमा कार्यान्वयन पक्ष त जहिले पनि फितलो रहिरहेको छ। त्यस्तो पनि होइन, भन्नाले त्यस्तो पनि होइन। कतिपय चाहिँ नयाँ पोलिसीहरू चाहिँ आउँदाखेरि अब त्यो पोलिसीहरू कार्यान्वयनमा चाहिँ त्यो नीति भनौँ न अब चाहिँ नियमहरू बनाउनु पर्ने पनि होला, अब त्यो चिजहरू पनि चाहिँ छ। तर यहाँले भने जस्तै अब कार्यान्वयनको कुरा डेफिनेटली एउटा चाहिँ भन्नाले यो मौद्रिक नीति मात्र नभएर कतिपय चिजहरू भन्नाले कानुनमा अथवा नीतिगत रूपमा चाहिँ भयो भने कार्यान्वयनको कुराहरू अलिकति टाइम लाग्ने अथवा भनेअनुसार नहुने त्यो त भन्नाले एउटा अब अलिकति छ नै भन्नुपर्छ। ओके, तर चन्द्र सर समग्रमा स्वागत गर्दै गर्दा फेरि व्यवसायलाई त अलिकति बैङ्कियर व्यवसायलाई चाहिँ अलिकति मार पर्ने खालका नीति पनि आए भन्छन् नि। जस्तो साना तथा मझौलामा दिने ऋणलाई 1 करोडसम्मकोलाई 2% फिक्स्ड प्रिमियम मात्रै राख्ने, आधार दर पनि गणना विधि परिवर्तन गर्ने लगायतका कुरा आएका छन् नि। हजुर यसमा होइन यसमा चाहिँ यहाँलाई चाहिँ म के भन्न चाहन्छु भने चाहे गत वर्षको चाहिँ मौद्रिक नीतिले चाहिँ दिएको चाहिँ फेसिलिटी भनौँ अथवा भन्नाले अहिलेको चाहिँ मौद्रिक नीतिले चाहिँ दिएको चाहिँ अधिकांश चाहिँ त्यो फेसिलिटीहरू ब्याङ्क कमर्सियल ब्याङ्कहरू भनौँ अथवा ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ आम्दानीबाट चाहिँ घटाएर चाहिँ दिने चाहिँ प्रयास गर्यो, त्यो चाहिँ हो। त्यो चाहिँ जस्तो यहाँले चाहिँ हेर्नुभयो भने भन्नाले कुनै पनि चिजहरू जस्तो अहिले भनौँ न गत वर्षको राहतको चाहिँ कुराहरू पनि वास्तवमा चाहिँ गभर्मेन्टको भन्दा पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ उनीहरूले चाहिँ लिइराखेको उनीहरूको चाहिँ सुविधाबाट चाहिँ घटाएको चाहिँ अवस्था छ। चाहे त्यो के भन्छ 2% चाहिँ लोन चाहिँ घटाउने कुराहरू गरौँ, चाहे भन्नाले चाहिँ अब कुनै पनि चाहिँ चिजहरू त्यो चाहिँ एउटा चाहिँ लङ टर्मको हिसाबले त्यो चाहिँ वास्तवमा चाहिँ त्यति राम्रो चाहिँ हुँदैन जस्तो लाग्छ। भोलि अहिले जुन एउटा ब्याङ्क तथा वित्तीय संस्थाहरू भन्नाले जुन एउटा भनौँ न एउटा जति स्ट्रङ भएर चाहिँ जान्छ वास्तवमा ओभरअल चाहिँ इकोनोमीको लागि त्यो चाहिँ भन्नाले नै राम्रो हो भन्ने चाहिँ लाग्छ। जस्तो अहिले यहाँले चाहिँ हेर्नुभयो भने कतिपय चाहिँ भन्नाले ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ भन्नाले जस्तो ब्यालेन्स सिट चाहिँ भन्नाले पब्लिस भइसकेपछि जस्तो यति अरब चाहिँ नाफा गर्यो उति अरब चाहिँ नाफा गर्यो भन्ने चाहिँ जुन एउटा चाहिँ भन्नाले भनाइ पनि छ, ब्याङ्कहरूले धेरै नाफा गर्यो भन्ने पनि चाहिँ छ, तर रियलमा लागिरहेछ। तर रियालिटीमा चाहिँ के छ भने तपाईँले हेर्नुभयो भने कुनै एउटा चाहिँ ब्याङ्कको सपोज अब भनौँ न 20 अरबको चाहिँ भन्नाले रिजर्भ अथवा क्यापिटल सहित चाहिँ छ अथवा भन्नाले चाहिँ कुनै एउटा ब्याङ्कको चाहिँ 30 अरब छ भने 30 अरब चाहिँ भन्नाले एउटा चाहिँ क्यापिटल रिजर्भ सहितको चाहिँ फन्ड भएको ब्याङ्कले जस्तो 3 अरब चाहिँ भन्नाले सपोज प्रफिट गर्यो भने तपाईँको ओभरअलमा चाहिँ तपाईँको 10% चाहिँ भयो होइन। अब यो चिज चाहिँ वास्तवमा चाहिँ अब अलिकति भन्नाले अब आम पब्लिकले पनि भन्नाले राम्रोसँग चाहिँ नबुझेको चाहिँ छ। अनि अब जस्तो कतिपय व्यावसायिक क्षेत्रबाट पनि भन्नाले जस्तो चाहिँ ब्याङ्कहरूको प्रफिट बढी भयो भन्ने हुन्छ, त्यो चाहिँ जस्तो त्यो ब्याङ्कको चाहिँ जस्तो चाहिँ इन्भेस्टमेन्ट कति छ त्योभन्दा पनि जस्तो 3 अरब चाहिँ प्रफिट गर्यो भन्ने चाहिँ हिसाबलाई मात्र हाइलाइट गरेर वास्तवमा अब
त्यो अलिकति अब चाहे रेगुलेटर भनौँ, चाहे अब लोन लिने बरोवर भनौँ, चाहे आम पब्लिक भनौँ, चाहे जस्तो यहाँहरू जस्तै मिडियाकै साथीहरू पनि भनौँ, ओहो यति अरब चाहिँ भयो अथवा यति चाहिँ ऊ चाहिँ गर्यो भन्ने किसिमको वास्तवमा एउटा चाहिँ त्यो चाहिँ कस्तो लाग्छ भने त्यो रियल भन्दा पनि अलिक फरक हिसाबले चाहिँ व्याख्या गरेको चाहिँ डेफिनेटली चाहिँ देखिन्छ। भोलि चाहिँ ब्याङ्क चाहिँ स्ट्रङ चाहिँ भएन भने, भोलि ब्याङ्क चाहिँ भन्नाले भनौँ न उसले राम्रो भन्नाले डिभिडेन्ड दिएन अथवा त्यो ब्याङ्कको चाहिँ प्रति चाहिँ आम पब्लिकको चाहिँ ट्रस्ट भएन भने अथवा उनीहरूले चाहिँ राखेको चाहिँ डिपोजिटको चाहिँ भन्नाले भनौँ न एउटा लेभलको चाहिँ जस्तो इन्ट्रेस्ट अथवा एउटा सेक्युरिटीको हिसाबले जुन चाहिँ ऊ चाहिँ गरिरहेको हुन्छ त्यो दिन चाहिँ सकेन भने डेफिनेटली त्यो ब्याङ्कप्रति चाहिँ यदि भन्नाले फेथ भएन भने अथवा ब्याङ्कप्रति चाहिँ भन्नाले ऊ चाहिँ भएन भने नेचुरल्ली त्यो भन्नाले अब आम भन्नाले ओभरअल चाहिँ अर्थतन्त्रकै लागि चाहिँ भन्नाले ऊ चाहिँ हुँदैन भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। र अहिले हेर्दाखेरि मैले यहाँलाई चाहिँ उदाहरण दिइसकेँ। अब भनौँ न एउटा चाहिँ 30 अरबको क्यापिटल प्लस रिजर्भ सहितको चाहिँ फन्डको इन्भेस्टमेन्टमा 10% भने त त्यो त भन्नाले एकदमै भन्नाले चाहिँ ऊ चाहिँ भयो नि होइन। अब तर त्यो हेर्दाखेरि चाहिँ के छ भने तपाईँको अरबौँमा प्रफिट गर्यो भन्ने चाहिँ ऊ चाहिँ छ, जुन चिज चाहिँ गलत हिसाबले चाहिँ ऊ चाहिँ व्याख्या गरेको जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। र अहिले भन्नाले अब धेरै जसो चाहिँ जुन एउटा चाहिँ मौद्रिक नीतिबाट जस्तो यहाँले चाहिँ भनौँ न अब जस्तो पहिला ब्याङ्कहरूको चाहिँ स्प्रेडकै दर चाहिँ कुरा गर्नुभयो भने भन्नाले जुन हिसाबको चाहिँ स्प्रेड चाहिँ थियो अहिले चाहिँ भन्नाले अब धेरै जसो ब्याङ्कहरूको मलाई लाग्छ भन्नाले लेस देन 4% चाहिँ भन्नाले उसमा चाहिँ आएको चाहिँ छ। जस्तो राष्ट्र ब्याङ्कको चाहिँ ऊ चाहिँ जस्तो 4.4 को मलाई लाग्छ राष्ट्र ब्याङ्कले चाहिँ ऊ चाहिँ दिँदै पनि अब अहिले यो यस्तो चाहिँ कम्पिटिसन भयो कि त्यो भन्नाले एकदम तल चाहिँ आएको चाहिँ अवस्था चाहिँ छ। त्यसले गर्दा अब समग्रमा चाहिँ भन्दाखेरि यो अहिले जति पनि भन्नाले जस्तो इन्सेन्टिभहरू भनौँ अथवा भन्नाले चाहिँ यो धेरै जसो चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले उनीहरूले चाहिँ भन्नाले भनौँ न चाहिँ लिएको चाहिँ फेसिलिटीहरूबाट भनौँ अथवा त्यसबाट चाहिँ कम गरेर भन्नाले चाहिँ दिएको चाहिँ डेफिनेटली चाहिँ त्यो चाहिँ छ। भनेपछि यसरी बुझौँ चन्द्र सर, जस्तो एउटा प्राइभेट सेक्टरको व्यवसायले अर्को प्राइभेट सेक्टरलाई धानिरहेको छ यो कोभिडको इम्प्याक्टको बेलामा। भनेपछि यसरी बुझौँ चन्द्र सर, जस्तो एउटा प्राइभेट सेक्टरको व्यवसायले अर्को प्राइभेट सेक्टरलाई धानिरहेको छ यो कोभिडको इम्प्याक्टको बेलामा भन्न खोज्नु भएको होइन? डेफिनेटली हो। एउटा चाहिँ के हो भने भन्नाले भोलि कुनै पनि उद्योग व्यवसाय बचेन भने वास्तवमा ब्याङ्क पनि बच्न सक्दैन र ब्याङ्क चाहिँ यदि स्ट्रङ हुन सकेन, ब्याङ्क बचेन भने फेरि व्यवसाय चाहिँ ऊ चाहिँ हुन सक्दैन। त्यसले गर्दाखेरि यो एक परिपूरकै हुँ। जस्तो यहाँलाई चाहिँ भनौँ वास्तवमा चाहिँ ब्याङ्कहरूको भने जस्तो ब्याङ्कहरूको जस्तो पहिला जस्तो चाहिँ एउटा चाहिँ ट्रेडिसनल हिसाबको भन्नाले ब्याङ्कहरूको चाहिँ ऊ चाहिँ छैन। अहिले चाहिँ क्लियरली चाहिँ के छ भने ब्याङ्कहरूको चाहिँ व्यवसाय बच्नुपर्छ, व्यवसाय भयो भने मात्र चाहिँ वास्तवमा चाहिँ हामीहरूको चाहिँ ब्याङ्किङ व्यवसाय हुन्छ भन्ने कुरा मलाई लाग्छ सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ बुझेको चाहिँ छन् र त्यही हिसाबले भन्नाले उनीहरूले चाहिँ भन्नाले लिइराखेको भनौँ न अब फेसिलिटी भनौँ अथवा उनीहरूले लिइराखेको स्प्रेडबाट त्यसलाई चाहिँ घटाउँदै चाहिँ भन्नाले अब त्यो चाहिँ भन्नाले जस्तो यो बरोवरलाई चाहिँ पास गरेर भनौँ न अब यो चाहिँ के भन्ने हो, यसलाई चाहिँ एउटा क्लियर मेसेज के दिएको छ भने व्यवसाय रह्यो भने मात्र ब्याङ्क चाहिँ रहन्छ अथवा ब्याङ्क भयो भने मात्र चाहिँ व्यवसाय हुन्छ भन्ने कुरा एउटा चाहिँ मेसेज चाहिँ एकदम क्लियरली सपोर्ट गर्नुपर्छ अनि मात्रै टिक्छन् भन्ने कुरो। यो जुन अर्को हजुरले कुरो ल्याउनु भयो नि यसो सुन्दाखेरि ठिकै पनि जस्तो लाग्छ, तर आम जनमानसमा चाहिँ मानसपटलमा चाहिँ त्यो एकदमै हजुरले भने जस्तै नराम्रो छाप पर्न थालिसकेको छ, एकदमै अत्याधिक नाफामुखी र अस्वस्थ प्रतिस्पर्धा हो। हजुरले जुन भन्नुभयो 30 अर्ब लगानी भएको छ, 10% मात्रै आउनु त त्यो त इट्स भेरी जेन्युइन रेसनल हो होइन, तर फिगर चाहिँ ठुलो देखिएकोले र अर्को कुरो ट्रान्सपरेन्ट पनि भएकोले हो कि जनमानसमा त्यो प्रभाव परेको होइन। अब यस्तो छ, तपाईँले हेर्नुभयो भने अहिले चाहिँ व्यवसाय क्षेत्रको धेरै जसो चाहिँ ऊहरू चाहिँ ट्रान्सपरेन्ट चाहिँ भएको चाहिँ छ। इभन निजी ब्याङ्किङ क्षेत्रको त वास्तवमा चाहिँ सबभन्दा चाहिँ ट्रान्सपरेन्ट भनेकै ब्याङ्किङ क्षेत्रको चाहिँ भन्नाले ऊ चाहिँ हो। एक्ज्याक्टली त्यो चाहिँ भन्नाले चाहिँ यो भनौँ न अब
अहिलेको हिसाबमा तपाईँको 10% को चाहिँ भनौँ न सबै कुनै एउटा ट्रेडिङ र ब्याङ्कलाई चाहिँ कम्पेयर गर्यो भने तपाईँको ट्रेडिङको चाहिँ हिसाबमा चाहिँ मार्जिन चाहिँ कति होला अब त्यो भनौँ न उसको चाहिँ हिसाबमा होइन त्यो त डेफिनेटली चाहिँ बढी चाहिँ छ नि होइन तर अलिकति चाहिँ भन्नाले कस्तो भने म चाहिँ यसलाई के भन्छु भने अलिक गलत हिसाबले जुन ब्याङ्कहरूको चाहिँ कन्ट्रिब्युसन ब्याङ्कहरूले दिएको चाहिँ सपोर्ट ब्याङ्कहरूले जस्तो अब कुनै एउटा चाहिँ उद्योग व्यवसाय चाहिँ चलाउनको लागि पनि तपाईँको चाहिँ 20% 30% चाहिँ इक्विटी र बाँकी 70% त एज अ ब्याङ्क नै पार्टनर भएर चाहिँ भन्नाले ऊ चाहिँ गरेको चाहिँ छ होइन अब त्यति हुँदा हुँदै पनि त्यो ब्याङ्कलाई चाहिँ एज अ भन्नाले यो त्यो के भन्ने अब अलिकति गलत हिसाबले चाहिँ भन्नाले यिनीहरूले चाहिँ बढी चाहिँ उ गरे भन्ने किसिमको चाहिँ जुन चाहिँ ऊ चाहिँ छ मलाई लाग्छ त्यो चाहिँ अब अहिले आम पब्लिकले पनि कर्मश बुझेको चाहिँ अवस्था चाहिँ छ जस्तो लाग्छ मलाई चाहिँ बैंकर्सले बुझाउन नसक्या हो कि होइन ब्याङ्करले पनि बुझाएको चाहिँ छ अब कतिपय चाहिँ चिज चाहिँ कस्तो लाग्छ भने बुझेर पनि नबुझ्या जस्तो हिसाबले चाहिँ गरेको मान्छेलाई बुझाउनलाई चाहिँ गाह्रो चाहिँ छ होइन हुन्छ नि तपाईँको कोही व्यक्ति चाहिँ सपोज अब निदाएको चाहिँ छ ठिक छ ननिदाएको व्यक्ति निदाएको जस्तो चाहिँ गर्यो भने त भन्नाले ऊ चाहिँ हुन चाहिँ सक्छ मलाई बिउजान गाह्रो हुन्छ मलाई लाग्छ यो अहिले चाहिँ यहाँले भने जस्तै अहिले अब कर्मश चाहिँ हरेक व्यक्तिहरूले चाहिँ यो कुराहरू चाहिँ बुझेको चाहिँ छ भन्ने लाग्छ जुन चाहिँ पहिला थियो होला ब्याङ्कले चाहिँ जस्तो मार्जिन स्प्रेडको हिसाबमा चाहिँ कुरा गर्यो भने पहिला धेरै नै स्प्रेड चाहिँ लिएको अवस्था चाहिँ थियो ब्याङ्कहरू पनि कम्पिटिसन चाहिँ कम थियो त्यो हिसाबमा चाहिँ मार्जिन पनि बढी नै लिने गरेको चाहिँ अवस्था चाहिँ पक्कै हो होइन तर अब अहिले त यति कम्पिटिसन चाहिँ भयो कि तपाईँको भन्नाले अब ब्याङ्कहरू आफै पनि भन्नाले एकदम कम्पिटिसनमा चाहिँ रेट घटाघट गर्ने हिसाबमा जस्तो मैले अघि यहाँलाई चाहिँ भने राष्ट्र ब्याङ्कले चाहिँ दिएको चाहिँ 4.4 को स्प्रेड दरमा अहिले कुनै पनि ब्याङ्कको चाहिँ त्यो 4% भन्दा बढीको चाहिँ भन्नाले स्प्रेड चाहिँ छैन त्योभन्दा तलै छ यसको मतलब चाहिँ यो चाहिँ फेरि अब राष्ट्र ब्याङ्कले भन्नाले उ गर्नुपर्छ भन्ने पनि होइन यो कम्पिटिसनले नै वास्तवमा चाहिँ रेट चाहिँ निर्धारण चाहिँ गर्छ भन्ने पनि यो म्यासेज चाहिँ हो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ त्यसले गर्दा अब यो यहाँले भने जस्तो जुन त्यो पहिलाको ब्याङ्कहरू एकदमै नाफा चाहिँ गर्यो बढी चाहिँ गर्यो भन्ने कुरा मलाई लाग्छ अहिले त्यो चाहिँ भन्नाले धेरै आम पब्लिकहरूले चाहिँ बुझिसकेको चाहिँ अवस्था चाहिँ छ मर्जरको प्रसङ्गमा चन्द्र सर सायद ग्लोबल बैङ्कलाई ग्लोबल आइएमईलाई जति धेरै अनुभव नेपालको परिप्रेक्ष्यमा अरू संस्थालाई छैन होला अब भावी योजनाहरू के छन् कसरी अगाडि बढ्दैछ इन द सेन्स साइज कति भइसके पछाडि चाहिँ चन्द्र सरले अब ल मलाई भयो पुग्यो ग्लोबल भन्दा एक्सपान्ड गर्दिन भन्ने हदमा पुग्नुहुन्छ हजुर के छ होइन यस्तो छ अब जस्तो ग्लोबल आइएम ब्याङ्कको चाहिँ यहाँले हेर्नुभयो भने हामी भन्नाले 3टा कमर्सियल ब्याङ्क 10वटा चाहिँ विकास ब्याङ्क र 5वटा फाइनेन्स कम्पनी अल टुगेदर हामी तपाईँको के भन्छ भन्नाले हामी अल टुगेदर ब्याङ्क कमर्सियल ब्याङ्क फाइनेन्स कम्पनी र विकास ब्याङ्क गरेर हामी 18वटा संस्थाहरू हामी मिलेर चाहिँ अहिले ग्लोबल आइएम ब्याङ्क चाहिँ भनेको छ ग्लोबल आइएम ब्याङ्कको भनौँ अथवा हामीहरूको चाहिँ के छ भने जहिले पनि भन्नाले अब नेपाल सरकारले अगाडि सारेको चिजहरू राष्ट्र ब्याङ्कले चाहिँ अगाडि सारेको चिजहरूलाई हामी चाहिँ पहिलो भन्नाले अब फुलफिल गर्ने भनौँ अथवा दिएको राष्ट्र ब्याङ्कले दिएको चाहिँ निर्देशनलाई अथवा सरकारले चाहिँ अगाडि सारेको कुराहरूलाई पहिला अगाडि भन्नाले हामी चाहिँ अब पालना गर्ने भनौँ एज उसको चाहिँ हिसाबले ग्लोबल आइएम ब्याङ्कले भन्नाले त्यो गर्ने गरेको छ चाहे तपाईँको चाहिँ यो 2 अरबको चाहिँ क्यापिटललाई 8 अरब बनाउने भन्नुहोस् चाहे भन्नाले यो क्रस होल्डिङको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ मर्जर गर्ने भन्नुहोस् चाहे अघिल्लो वर्ष जुन यो बिग मर्जर भनेर चाहिँ कमर्सियल ब्याङ्कहरू चाहिँ मर्जर गर्ने भन्नुहोस् त्यो हामी चाहिँ सधैँ पालना गरेर वास्तवमा चाहिँ ग्लोबल आइएम ब्याङ्क आजको अवस्थामा चाहिँ आएको हो र अब अहिले पनि जस्तो अब सेन्ट्रल ब्याङ्कले भनौँ भन्नाले अब अलिकति इन्करेज गर्ने चाहिँ हिसाबले जस्तो मर्जरलाई चाहिँ प्रायोरिटी दिएको चाहिँ अवस्था चाहिँ छ अब हामी चाहिँ के छ भने हामी एज अ भन्नाले अब साइजको चाहिँ हिसाबले हामी अब पेड अफ क्यापिटलको चाहिँ हिसाबले भन्नाले हामी चाहिँ वास्तवमा अब चाहिँ भन्नाले जस्तो मर्जरमा चाहिँ भन्नाले अब भनौँ न सानो ब्याङ्कहरूलाई जुन एउटा मर्जर गर्नै पर्ने चाहिँ एउटा जरुरत चाहिँ छ त्यस्तो चाहिँ भन्नाले हामी चाहिँ क्यापिटल बढाउनको लागि अथवा साइज बढाउनको लागि त्यति भन्नाले चाहिँ ऊ चाहिँ छैन तथापि अब भोलि अब राष्ट्र ब्याङ्कको चाहिँ उसको चाहिँ हिसाबमा
अब भोलि अब ठुलो ब्याङ्कहरूले चाहिँ जस्तो सानो ब्याङ्कहरूलाई चाहिँ भन्नाले चाहिँ उ गरिदिँदाखेरि राष्ट्र ब्याङ्कको जुन एउटा चाहिँ भनौँ न पोलिसीलाई चाहिँ सपोर्ट गर्ने चाहिँ हिसाब चाहिँ भन्नाले चाहिँ अब हुँदाखेरि अब हामी चाहिँ अब पुग्यो भनेर हामी पछि हट्ने भन्ने पनि चाहिँ कुरा हुँदैन। हामी एकदम डेस्परेट हिसाबमा चाहिँ भन्नाले चाहिँ ऊ चाहिँ गराउने भन्ने पनि छैन। अब अहिलेको चाहिँ हिसाबमा अब भन्नाले अब साइजको हिसाबले क्यापिटलको हिसाबले अब भन्नाले अब हरेक हिसाबले मलाई लाग्छ अहिले इमिडिएट चाहिँ भन्नाले त्यस्तो भन्नाले अब मर्जरमा गइहाल्नु पर्ने भन्नाले अब हामीहरूको हिसाबले चाहिँ खास त्यस्तो लाग्दैन। अब आउने दिनहरूमा त आउने दिनले नै चाहिँ बताउने चाहिँ कुरा हो त्यो चाहिँ कसरी अगाडि बढ्न चाहिँ बढिन्छ भन्ने कुराहरू चाहिँ। तर सर बजारमा एउटा के चर्चा छ भन्दाखेरि ग्लोबल आइएमएफ बैङ्क र बैङ्क अफ काठमाडौँ चाहिँ पक्का पक्की नै भइसक्यो मर्जरको कुरा, अलमोस्ट एमओयू नै भइसक्यो भनेर पनि कतिपय खबरले त छाप्न र भन्न पनि त्यो त त्यही खबरवाला साथीहरूलाई सोध्नु पर्यो। यो चाहिँ चिज चाहिँ भन्नाले अब मलाई पनि यहाँ सुनायो भन्नाले चाहिँ अब भन्नाले यो पेपरमा चाहिँ आयो यहाँ गऱ्यो त्यहाँ गऱ्यो भन्ने हिसाबको चाहिँ मैले पनि सुने। अहिले यहाँले पनि भन्नुभयो होइन, त्यो हामीहरूको भन्नाले त्यस्तो कुनै चाहिँ ऊ चाहिँ भएको छैन। अब भोलि अब आउने दिनहरूमा भन्नाले अब सानो ब्याङ्कहरू भनौँ न अब ब्याङ्कहरू चाहिँ मर्जरको चाहिँ उसमा चाहिँ को हुनसक्छ त कुन ब्याङ्क हुनसक्छ भन्नाले आएछ उसको चाहिँ हिसाबले त्यो चाहिँ जस्तो अब उहाँहरूको तर्फबाट चाहिँ कुरा हुने चाहिँ अब भएको चाहिँ हुनसक्छ होइन। तर किन अरू ब्याङ्कहरू पनि छ सानो ब्याङ्कहरू होइन त्यो चाहिँ हुनसक्छ। तर मर्ज गर्ने मर्जलाई चाहिँ अगाडि बढाउने भन्ने चाहिँ हिसाबले कुनै पनि चाहिँ ऊ चाहिँ भएको चाहिँ छैन। भने पछाडि कुनै पनि त्यस्तो कन्क्रिट डिसिजनमा पुगिसकेको छैन त्यस्तो छैन। यो जुन 40% को सीमा छ नि सर निर्देशित कर्जामा लगानी गर्नै पर्ने, यसले बैङ्किङ क्षेत्रलाई कतिको हिट गरेछ? यो चाहिँ कस्तो छ भने तपाईँले जस्तो अब राष्ट्र ब्याङ्कको चाहिँ ऊ अनुसार चाहिँ सर्टेन एरियामा जुन जानै पर्ने भन्ने चाहिँ छ। अब त्यसले एउटा लेभलको अब त्यो ब्याङ्किङ क्षेत्रले अलिकति प्रायोरिटी दिनुपर्ने एरियाको हिसाबमा त्यो ठिकै पनि हो होइन। तर सँगसँगै चाहिँ भन्नाले यो छोटो समयमा भन्नाले जुन त्यो चाहिँ गर्दा नेचुरल्ली त्यसको सर्टेन भन्नाले अब भनौँ न के भन्ने अब त्यसलाई चाहिँ ब्याङ्कहरूलाई अलिकति गाह्रो भएको चाहिँ हुनसक्छ डेफिनेटली। ब्याङ्कलाई गाह्रो भएको यसको परिमार्जन हुनुपर्छ अब भन्ने अब त्यो चाहिँ अब सेन्ट्रल ब्याङ्कको अब गभर्मेन्टको भन्नाले अब जस्तो भनौँ न अब जस्तो कुनै एउटा पार्टिकुलर एरियामा चाहिँ जस्तो यति % जानै पर्ने भनेर चाहिँ सपोज पोलिसी चाहिँ आयो होइन। अब त्यो चाहिँ एरियामा त्यति % जानको लागि चाहिँ जस्तो मार्केट पनि चाहिँ हुनु पऱ्यो। भोलि चाहिँ के हुन पनि भएन भने जस्तो चाहिँ त्यो एरियामा त्यति % जानै पर्ने बाध्यताको कारणबाट ब्याङ्कको चाहिँ जुन रिस्क भनौँ न त्यो पनि बढ्न चाहिँ भएन भन्ने चाहिँ भनाइयो। मैले अहिले यति नै मात्र चाहिँ भने यो विषयमा। ओके, त्यो जुन प्रोभिजनिङको 0.30% बढाइएको छ यसले नाफालाई हिट गर्यो है यसपालि? डेफिनेटली त्यो चाहिँ गर्यो। त्यो पनि अब यो कस्तो लाग्छ भने नि अब एउटा भन्नाले अब अलिकति भन्नाले त्यो जुन पोलिसी आयो त्यसले चाहिँ डेफिनेटली भन्नाले अब एउटा ब्याङ्ककोलाई भन्नाले स्ट्रङ बनाउने हिसाबमा त त्यसले भन्नाले अब पुग्छ होइन। तर त्यसलाई चाहिँ मेरो विचारमा चाहिँ जस्तो भनौँ न अब जस्तो अब हामीहरूको जस्तो भनौँ न हामीहरूको नभनौँ भन्नाले अब जुन एउटा चाहिँ मर्जरबाट अथवा एकदम सलिड चाहिँ भन्नाले जस्तो क्यापिटल चाहिँ स्ट्रक्चर छ एकदम ठुलो चाहिँ भन्नाले रिजर्भ चाहिँ छ अनि मर्जरबाट चाहिँ ऊ चाहिँ गरेको चाहिँ छ भने अब त्यस्तो ब्याङ्कहरूलाई अलिकति कन्सिडर चाहिँ पनि गर्नुपर्ने चाहिँ जस्तो लाग्छ कि। जस्तो यहाँले हेर्नुभयो भने अब कतिपय अब जस्तो मर्जरबाट चाहिँ भन्नाले आएको चाहिँ चिजहरूको त अब कस्ट पनि चाहिँ बढी छ नि तपाईँको कस्ट चाहिँ बियर गरिराखेको चाहिँ छ होइन। अब त्यो हिसाबमा यसमा चाहिँ मेरो भनाइ चाहिँ के छ भने अलिकति स्ट्रङ भन्नाले क्यापिटल बेसको चाहिँ ब्याङ्कहरूलाई चाहिँ अलिकति भन्नाले रिल्याक्सेसन चाहिँ हुनुपर्ने भन्ने चाहिँ धारणा चाहिँ हो मेरो चाहिँ। भनेपछि 0.30 संस्था हेरेर भन्नाले एउटा चाहिँ रिजर्भ क्यापिटल चाहिँ हेरेर चाहिँ भयो भने अब यो त खास कस्तो भने अब यसलाई अब अलिकति भनौँ न अब त्यो जुन अब त्यो 0.3 भनौँ त्यसलाई चाहिँ अब रिजर्भमै राख्ने हिसाब त हो नि यो होइन स्ट्रङ बनाउने चाहिँ हिसाबले जहाँ चाहिँ अब क्यापिटल बेस चाहिँ रिजर्भको चाहिँ ऊ चाहिँ छ भने
त्यसलाई चाहिँ एउटै हिसाबको नहेर्नुपर्ने भन्ने चाहिँ भनाइयो। यो मेरो चाहिँ व्यक्तिगत चाहिँ कुरा हो। भनेपछि त्यसमा परिमार्जन आवश्यक छ भन्ने यहाँको भनाइ। अब त्यही भनौँ, अब मैले चाहिँ उसको चाहिँ हिसाबमा अब त्यो राष्ट्र ब्याङ्कले चाहिँ सर्कुलर चाहिँ गरिसकेको हिसाबमा त अब त्यो परिमार्जन चाहिँ हुन्छ हुँदैन त्यो छुट्टै चाहिँ ऊ चाहिँ भयो होइन। तर क्यापिटल रिजर्भ चाहिँ हेरेर स्ट्रङ चाहिँ ऊ चाहिँ छ भने त्यो चाहिँ नगराउँदा पनि हुन्थ्यो भन्ने चाहिँ भनाइ हो। यो जुन अत्याधिक नाफामुखी भन्ने आरोपका पछाडि प्रायः जसो मान्छेको बुझाइ के छ भन्दाखेरि सञ्चालक समिति हो भन्छन् नि। जस्तो सञ्चालक समितिले नाफा बढाउनका निमित्त व्यवस्थापनलाई दबाब दिने, फलस्वरूप व्यवस्थापन चाहिँ अस्वस्थ प्रतिस्पर्धामा नै उत्रिने नाफा बढाउनका निमित्त भन्छन् नि। हजुरको भनाइ के छ? होइन, यो अब मलाई चाहिँ के लाग्छ भने नि यो चाहिँ एउटा सञ्चालक समिति चाहिँ अब त्यो संस्थाको भन्नाले एउटा भनौँ न अब त्यो व्यावसायिक संस्था हो होइन। ब्याङ्क भने पनि आखिर व्यवसाय त व्यवसाय चाहिँ संस्था चाहिँ हो र नाफामुखी नै अब एक्ज्याक्टली भने त्यो त नाफा हुन सकेन भने त तपाईँको ब्याङ्क सस्टेनै हुन सक्दैन। तपाईँको भोलि कुनै एउटा चाहिँ ब्याङ्कले प्रफिट चाहिँ गर्न सकेन भने त र तपाईँको चाहिँ नेगेटिभमा चाहिँ जान सक्यो भने त भोलि तपाईँको के अरे त्यो ब्याङ्कप्रति त भन्नाले त्यो डिपोजिटरको ट्रस्टै हुँदैन र त्यो सस्टेन पनि हुन सक्दैन। नाफा त हुनै पर्यो, नत्र तपाईँको जस्तो ब्याङ्कको डिपोजिट लोन मात्र दिने होइन नि, ब्याङ्कको त तपाईँको चाहिँ त्यो डिपोजिटरलाई इन्ट्रेस्ट पनि सर्भ गर्नु पऱ्यो नि होइन। त्यो हिसाबमा चाहिँ मलाई चाहिँ के लाग्छ भने त्यो ब्याङ्कको सञ्चालक समितिले भन्नाले जुन प्रेसरमा चाहिँ ऊ चाहिँ गरायो भने त्यो चाहिँ गलत चाहिँ हो भन्छु म आफै पनि। भन्नाले ब्याङ्कमा चाहिँ भन्नाले अब एज चाहिँ अध्यक्षको चाहिँ हिसाबले मैले ग्लोबल आइएमई ब्याङ्कको जुन मैले चाहिँ ऊ चाहिँ गरेको चाहिँ छु, कुनै पनि ब्याङ्कको चाहिँ सञ्चालकले अथवा चाहिँ भन्नाले अथवा अध्यक्षले जसरी भए पनि नाफा गर अथवा भन्नाले चाहिँ ऊ चाहिँ गराओ भनेर त्यो भन्छ जस्तो लाग्दैन। किनभने यो कुनै एउटा चाहिँ प्राइभेट चाहिँ कम्पनी अथवा ब्याङ्क तपाईँले भन्नुभयो अगाडि भन्नाले ब्याङ्क जुन हिसाबको ट्रान्सपरेन्ट हिसाबले वान अफ द सबभन्दा ट्रान्सपरेन्ट चाहिँ भएको चाहिँ व्यवसाय चाहिँ भएको हिसाबले मलाई लाग्छ त्यो चाहिँ एउटा अघि भने जस्तै धेरै नाफा खान्छन् ब्याङ्कको अथवा धेरै नाफा छ भनेर लगाएको ब्लेम जस्तै यो चाहिँ सञ्चालक समितिलाई र ब्याङ्कको चाहिँ भनौँ न कोर टिमलाई भनौँ चाहिँ लगाएको ब्लेम मात्र चाहिँ हो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। ओके सर, स्प्रेड दर र शुल्क सम्बन्धी विषयमा चाहिँ राष्ट्र ब्याङ्कले हस्तक्षेप नगरिदियोस् भनेर बारम्बार बैङ्कर्सहरूको माग आइरहेको छ। हजुरको यसमा धारणा के छ? होइन, यो त तपाईँको के हो भने नि अहिलेको चाहिँ भन्नाले यो खुला अर्थतन्त्रको चाहिँ हिसाबमा चाहिँ यो कम्पिटिसनले चाहिँ ऊ चाहिँ गराउने हो राष्ट्र ब्याङ्क। एक्ज्याक्टली जस्तो मैले यहाँलाई अगाडि मैले भनिसकेँ राष्ट्र ब्याङ्कले 4.4 को स्प्रेड दर निर्धारण गर्दाखेरि पनि त्यति जान सक्दाखेरि पनि लेस देन 4% आयो। किनभने यो कम्पिटिसनले चाहिँ हो। त्यसले गर्दाखेरि यो चाहिँ प्योरली भन्नाले ब्याङ्कहरूलाई चाहिँ एउटा कम्पिटिसनको उसको हिसाबमा चाहिँ छाड दिनुपर्छ, प्रतिस्पर्धात्मक चाहिँ हिसाबमा। त्यसले चाहिँ एउटा स्वस्थ चाहिँ ऊ पनि चाहिँ हुन्छ र मेरो चाहिँ भन्नाले जुन एउटा भनौँ न अब धारणा चाहिँ यो ब्याङ्कहरूलाई नै छाड दिनुपर्छ। त्यो आपसी कम्पिटिसनले नै त्यो चाहे सर्भिस चार्ज भनौँ चाहे इन्ट्रेस्ट रेट भनौँ त्यो चाहिँ भन्नाले त्यसैले नै मार्केटले चाहिँ निर्धारण गर्छ भन्ने चाहिँ मेरो चाहिँ धारणा हो। भने पछाडि त्यो अर्थशास्त्रको नियम जुन छ माग र आपूर्तिले निर्धारण गर्छ भन्ने त्यसैलाई छाड भन्ने हो। एक्ज्याक्टली हो। ओके, अर्को त्यो जुन 30% को कर्पोरेट ट्याक्सको विषयमा पनि यहाँहरूले माग राख्नु भएको थियो नि, त्यसको विषयमा होइन। अब एउटा चाहिँ के हो भने नि वास्तवमा चाहिँ अब यो चाहिँ अब राज्यको चाहिँ तर्फबाट चाहिँ एउटा लेभलको चाहिँ जस्तो कर चाहिँ भन्नाले भनौँ न अब धेरैभन्दा धेरै कर उठाउनुपर्छ भनौँ न अब विकासको लागि अथवा भन्नाले विकास खर्चको लागि साधारण खर्चको लागि त्यो एउटा चाहिँ उसमा चाहिँ छ। र यो पनि भन्नाले ब्याङ्किङ पनि व्यवसाय भएको हिसाबले र अझ ट्रान्सपरेन्ट चाहिँ सबभन्दा ट्रान्सपरेन्ट चाहिँ व्यवसाय भएको हिसाबले मेरो त यसमा चाहिँ के छ भने स्ट्रङली चाहिँ जस्तो अरू व्यवसायलाई जस्तै भन्नाले यो जुन कर्पोरेट ट्याक्स जुन 25% को चाहिँ ऊ चाहिँ छ नि त्यसमा आउनुपर्छ भन्ने नै चाहिँ हो। अब हामीले जुन भन्नाले अब सुझाव दिँदाखेरि पनि हामीले अब त्यो अनुसार सुझाव पनि दिएको छौँ। अब अहिलेसम्म चाहिँ भन्नाले अब त्यो हाम्रो सुझाव भएको चाहिँ छैन। अब आशा गरौँ आउने दिनमा चाहिँ भन्नाले त्यो चाहिँ अब
सुनवाई हुन्छ भन्ने एउटा चाहिँ निजी क्षेत्रको अपेक्षा चाहिँ छ। भने पछाडि 30%लाई डाउनसाइज गरेर 25%मा ल्याउनु पर्छ भन्ने यहाँको प्रश्नमा हो। राष्ट्र ब्याङ्कले नीति अवलम्बन गरेको छ विदेशबाट भित्रिएको विप्रेषणको रूपमा भित्रिएको रकमलाई 1% को बिन्दुले ब्याज बेसी दिने, यसलाई कसरी लिनुहुन्छ? यो स्वागत होइन, यो पनि अब यस्तो छ हेर्नुहोस् है, अब यो पनि कस्तो छ भने यो जस्तो अब तपाईँ अघि मैले भने नि यो पनि ब्याङ्कै कस्टमा हो जस्तो लाग्छ मलाई। यो यदि 1% चाहिँ एडिसनल दिने हो भने त्यो चाहिँ भन्नाले जस्तो कि चाहिँ अब सेन्ट्रल ब्याङ्कले चाहिँ गरिदिनु पऱ्यो कि गभर्मेन्टले हालिदिनु पऱ्यो। जस्तो अहिले सरकारी ढुकुटीबाट आउनु जानु पर्थ्यो होइन। जस्तो तपाईँको उसमा चाहिँ छ पाकिस्तानमा चाहिँ यो चाहिँ थियो कि जस्तो त्यो PRI भन्ने त्यो पाकिस्तान रेमिटेन्स इनिसिएटिभ भनेर एउटा चाहिँ भन्नाले ऊ चाहिँ गरेको थियो। त्यहाँ चाहिँ तपाईँको भन्नाले कुनै एउटा ट्रान्जेक्सन कति $100-150 भन्दा बढी मात्र चाहिँ भयो भने जस्तो 20 रियल बराबरको चाहिँ भन्नाले त्यो इन्सेन्टिभ चाहिँ भन्नाले त्यो रेमिटेन्स एकाउन्टलाई दिने, त्यो गभर्मेन्टको चाहिँ उसबाट दिने चाहिँ थियो। अब यो अघि मैले भने नि यो ठ्याक्कै त्यही छ। अब जस्तो मलाई लाग्छ यो नयाँ सर्कुलर अब ऊहरू चाहिँ कसरी चाहिँ ऊ गर्दैछ होइन। त्यो भने त्यो ब्याङ्कले अब अहिले रेमिटेन्सबाट चाहिँ भन्नाले जुन डिपोजिट चाहिँ जुन आउने चाहिँ ऊ चाहिँ छ अब त्यो चाहिँ भन्नाले त्यही ब्याङ्ककै अब भनौँ न त्यो आउने डिपोजिटमा एडिसनल चाहिँ पैसा चाहिँ जाने हो भनौँ न। बचतको पैसा चाहिँ अब मको पऱ्यो भने अब मुद्दतीको हिसाबले जाने हो, 1% त बढी जाने हो होइन। भने पछाडि हामीहरू भागबाट फेरि पनि खोसेर अरूलाई दिन लाग्यो होइन। हामीहरूको भाग भन्नाले तपाईँ हामीहरूको भाग भन्ने कुरा भएन। तपाईँले हेर्नुभयो भने नेचुरल्ली त्यही त छ नि भन्नाले जस्तो इन्सेन्टिभ चाहिँ दिने 1% दिने भनेको भन्नाले मैले अगाडिको भने अघिल्लो वर्ष 2% छुट गर्यो सरकारले त दिएन, सेन्ट्रल ब्याङ्कले त हालेन, त्यो ब्याङ्कै भन्नाले आम्दानीबाट चाहिँ गरायो। यो सधैँ चाहिँ तपाईँको ब्याङ्कको आम्दानीबाट घटाउँदै चाहिँ भन्नाले चाहिँ ऊ चाहिँ गऱ्यो भने एक दिन त भन्नाले यो ब्याङ्कहरू त भन्नाले स्ट्रङ भएन भने त यो त भन्नाले ल तपाईँको चाहिँ ल अहिले चाहिँ ठिक छ, अहिले भनौँ न ऊ चाहिँ गऱ्यो। यो चाहिँ सपोज अब यस्तो कन्टिन्यू चाहिँ गयो भने के हुन्छ? यस्तो इस्युहरू क्रमशः चाहिँ भन्नाले गयो सधैँ चाहिँ भन्नाले चाहिँ ब्याङ्कै चाहिँ उसबाट चाहिँ भन्नाले यस्तो किसिमको चाहिँ इस्युहरू चाहिँ मा चाहिँ ब्याङ्कै अथवा ब्याङ्क तथा वित्तीय संस्थाबाटै चाहिँ भन्नाले कम्पनसेट गर्दै जाने, इन्सेन्टिभ दिँदै जाने हो भने के हुन्छ भन्नु त? ब्याङ्क चाहिँ अनि भोलि त ब्याङ्क धाराशाही हो न, सिस्टमै कोल्याप्स हुन्छ नि। एउटा ब्याङ्क चाहिँ ऊ चाहिँ गर्ने भने त तपाईँको होइन। त्यसले गर्दाखेरि मेरो चाहिँ ऊ चाहिँ के भन्नाले मेरो सजेसन के छ भने कुनै पनि इन्सेन्टिभहरू चाहिँ दिँदाखेरि यो ब्याङ्कहरूकै भन्नाले उसको कस्टमा राखेर चाहिँ भन्नाले ऊ चाहिँ गराउनु चाहिँ त्यति भन्नाले त्यो लङ टर्मको हिसाबले त्यति राम्रो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। ओके, चन्द्र सर यो जुन जति पनि अहिले बहस हुन्छन्, चर्चा हुन्छन्, छलफल हुन्छन् अधिकांश ऋणी र व्यवसायीका लागि मात्रै हुन्छन्। निक्षेपकर्ताको लागि चाहिँ कोही पनि सम्बन्धित सरकारवाला पक्ष नबोलेको जस्तो लाग्छ नि, यहाँलाई कस्तो लाग्छ? होइन, मैले अघि भने नि मैले चाहिँ अघि निक्षेपकर्ताको पनि मैले चाहिँ कुरा गरेँ नि मैले जस्तो लोन लिने मान्छेले तपाईँको चाहिँ के भन्छ सिङ्गल डिजिटको चाहिँ कुरा गरिरहेको छ, सस्तो चाहियो भनेर भनेको छ होइन। अनि तपाईँको चाहिँ जस्तो अब 4% चाहिँ तपाईँको के अरे भन्नाले लेस देन 4% को चाहिँ स्प्रेड भन्नाले चाहिँ हुँदैन होइन। भनेपछि भोलि त भन्नाले के हुन भएन भने भोलि डिपोजिटरको चाहिँ जुन डिपोजिट गर्छ नि जुन इन्ट्रेस्ट रेट चाहिँ अब त्यो इन्ट्रेस्ट रेट त तपाईँको अर्को वर्षको चाहिँ भन्नाले जुन त्यो के भन्छ नि त्यो प्रत्येक वर्ष होइन भन्नाले प्रत्येक वर्षको चाहिँ भन्नाले ऊभन्दा कम भयो भने त्यो डिपोजिटरले पैसा डिपोजिट चाहिँ किन गर्छ भने अनि होइन। यो चिजहरू धेरै विचार गर्नुपर्ने जस्तो लाग्छ मलाई होइन। जस्तो अब म चाहिँ भन्नाले ब्याङ्कको ऊ पनि हुँ म भन्नाले अब ब्याङ्कको प्रमोटर पनि भयो, ब्याङ्कको चेयरम्यान पनि भयो, तर सँगसँगै चाहिँ म चाहिँ के हो भने म चाहिँ व्यवसायी हुँ। मैले मेरो ब्याङ्कको चाहिँ भन्नाले भनौँ न अब आउने रिटर्नभन्दा मैले चाहिँ भन्नाले यो लोनको चाहिँ इन्ट्रेस्ट चाहिँ बढी तिर्नुपर्छ अथवा लोन बढी ल्याएको छु मैले होइन काम गरेको हिसाबले। तर भोलि मैले चाहिँ जस्तो चाहिँ अब मैले लोन चाहिँ लिँदाखेरि जतिसक्दो कममा चाहिँ लोन पाउँदाखेरि ठिकै होला त्यो चाहिँ भन्नाले तर भोलि चाहिँ त्यो हुँदै भन्नाले चाहिँ गएर तपाईँको डिपोजिटरको चाहिँ जुन डिपोजिटरले राख्ने जुन इन्ट्रेस्ट रेट चाहिँ नोमिनल भएर भोलि चाहिँ डिपोजिट उसले राखेको डिपोजिट चाहिँ जस्तो एउटा इन्फ्लेसनको एउटा सर्टेन लेभल भन्दा पनि ऊ चाहिँ भयो भने त त्यो त भन्नाले सस्टेन हुँदैन नि, त्यो पैसा खिनु हो अनि इन्फ्लेसन भन्दा तल ब्याज दर। त्यसले गर्दाखेरि यो अब कतिपय चिजहरू हाम्रो चाहिँ कस्तो छ भने
एउटा चाहिँ पब्लिक कन्जम्सनमा भन्नाले अब चाहिँ गराउने पनि कतिपय चिजहरू चाहिँ छ होइन भन्नाले जस्तो एकदम अब भनौँ न अब जस्तो अघि अब म पनि अब हामी पनि भनियो भन्नाले उद्योग वाणिज्य महासङ्घको चाहिँ उसबाट चाहिँ गर्दाखेरि ब्याङ्कहरूले ब्याजै बढायो भने कतिपय देशलाई चाहिँ यो पोलिटिकल चाहिँ नाराको रूपमा पनि बनायो कि हाम्रै भन्नाले चाहिँ उहरूमा होइन जस्तो ब्याङ्कको ब्याजले ब्याङ्कको बढी चाहिँ भन्नाले चाहिँ सर्भिस चार्ज लिए बढी पैसा लिए भनेर हामीहरूकै चाहिँ अब हामीहरूले चाहिँ ऊ चाहिँ गरियो राष्ट्र ब्याङ्कमा रिक्वेस्ट पनि गरियो भन्नाले यो चाहिँ गराउनु पऱ्यो भनेर तर त्यो रियालिटीमा चाहिँ भन्नाले चाहिँ कस्तो छ भने अहिले जुन हिसाबले जस्तो ब्याङ्कले प्रफिट लिए ब्याङ्कले त्यो एकदमै चाहिँ भन्नाले त्यो चाहिँ ग्राउन्ड रियालिटी भन्दा पनि भन्नाले अलिक फरक हिसाबको चाहिँ ऊ चाहिँ भएको छ अहिले त हेर्नुभयो भने तपाईँको कुनै पनि ब्याङ्कहरूको तपाईँको भन्नाले अब एकदमै राम्रो गर्ने चाहिँ ब्याङ्कहरूको पनि 12-15% भन्दा चाहिँ अब के अरे ऊ चाहिँ कुनै पनि चाहिँ उसमा चाहिँ छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ त्यो क्यापिटल रिजर्भको चाहिँ साइजको चाहिँ हिसाबले। ओके बैङ्कर्स र व्यवसायीलाई छुट्याउनु पर्छ भन्ने पनि व्यापक चर्चा छ हजुर के छ यसको उदाहरण? होइन ब्याङ्क र व्यवसायीलाई छुट्याउने भनेको त्यो भन्नाले अब ठिकै हो त्यो होइन भन्नाले अब तर त्यो चाहिँ टाइम दिनु पऱ्यो नि ब्याङ्क र व्यवसायीलाई चाहिँ छुट्याउनलाई कुनै एउटा ब्याङ्कको इन्भेस्टरले जस्तो चाहिँ भन्नाले उसले चाहिँ जुन सेयर ओन गरेको छ त्यो बिक्री गर्न दिनु पऱ्यो नि अनि तब न छुट्टिन्छ त्यो। अब तपाईँले हेर्नुभयो भने अब हामी भन्नाले अब जुन ब्याङ्कमा चाहिँ भन्नाले चाहिँ प्रमोटर सेयर लिएर बसेको मान्छेहरूले त अब अथवा चाहिँ बोर्डमा भएको मान्छेले त तपाईँको के अरे त्यो इभन त्यो ऊ पनि चाहिँ लिन भनौँ न उसले चाहिँ पाएको बोनसको चाहिँ ऊ पनि सेल गर्न चाहिँ पाउँदैन। अब यो चाहिँ यदि सेन्ट्रल ब्याङ्कले अथवा चाहिँ भन्नाले गभर्मेन्टले त्यो गराउने हो भने कर्मशः भन्नाले एउटा लेभलको चाहिँ भन्नाले जस्तो भनौँ न अब सेयर चाहिँ भन्नाले चाहिँ ऊ चाहिँ गर्न दिनु पऱ्यो अनि कर्मशः चाहिँ भन्नाले चाहिँ ऊ चाहिँ हुन्छ। अब भन्न चाहिँ सेयर र व्यवसायी चाहिँ के अरे व्यवसायी चाहिँ छुटाउने चाहिँ भनेर चाहिँ भन्ने होइन तर अब त्यसलाई चाहिँ त्यही अनुसारको चाहिँ भन्नाले ऊ गर्नु पऱ्यो टाइम दिनु पऱ्यो होइन। जस्तो अब सपोज अब म भनौँ न अब ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ पनि छ व्यवसायीको पनि हिसाबले चाहिँ डेफिनेटली त्यो चाहिँ अब एउटा भनौँ न कन्फ्लिक्ट चाहिँ होला अथवा फरक हिसाबको त्यसलाई चाहिँ अलिकति टाइम दिएर चाहिँ ऊ चाहिँ गरायो भने त्यो राम्रै चिज हो। त्यो यो नीति ठिकै छ तर यसलाई समय लाग्छ भन्ने मैले बुझेँ। त्यो अनुसारको पोलिसी चाहिँ ऊ चाहिँ गराउनु पऱ्यो भन्नाले होइन एक्जिट गर्न दिनु पऱ्यो नि होइन। ओके होइन सर मैले अन्त्यमा यहाँलाई सोध्न छुट्याएका यहाँलाई भन्न मन लागेका टेलिभिजन हेरेर बसेका दर्शकलाई केही छ? होइन अब मोटामोटी यहाँले चाहिँ सोधेको चाहिँ क्वेसनहरू मैले चाहिँ जवाफ दिने चाहिँ प्रयास गरेँ। अब एउटा चाहिँ म चाहिँ खास गरेर चाहिँ यहाँलाई चाहिँ सिम्पली चाहिँ भन्दाखेरि के ब्याङ्किङ व्यवसाय र चाहिँ अरू व्यवसाय भनौँ न ब्याङ्क र चाहिँ भन्नाले ऊहरू जुन एउटा चाहिँ कहिलेकाहीँ चाहिँ कन्फ्लिक्ट भए जस्तो ब्याङ्कहरूले बढी चाहिँ फेसिलिटी लिए जस्तो अथवा भन्नाले चाहिँ जस्तो हुन्छ नि यो जुन आइरहेको हुन्छ नि मेरो यसमा चाहिँ भनाइ चाहिँ के छ भने आम चाहिँ दर्शक ज्यूहरूलाई चाहिँ म के भन्न चाहिँ चाहन्छु भने जबसम्म चाहिँ व्यवसाय रहन्छ त्यति बेलासम्म चाहिँ ब्याङ्क पनि चाहिँ सर्भाइभ चाहिँ हुन्छ। जब ब्याङ्क चाहिँ हुन्छ अनि चाहिँ व्यवसाय पनि सर्भाइभ हुन्छ र नयाँ नयाँ व्यवसायहरू पनि भन्नाले सञ्चालन चाहिँ हुन सक्ने चाहिँ भएको हुनाले यो ब्याङ्क र चाहिँ व्यवसायी भनौँ न ब्याङ्कर र चाहिँ ऊ चाहिँ एक आपसका चाहिँ एकदम परिपूरक चाहिँ हुन्। यसलाई चाहिँ भन्नाले दुइटै चिजलाई चाहिँ सँगसँगै चाहिँ लग्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ चाहिँ। हस् त समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस् यहाँले पनि मलाई यहाँको यो टेलिभिजन मार्फत चाहिँ जुन एउटा मेरो विचार राख्ने मौका दिनुभयो यहाँ लगायत यहाँको सबैजना चाहिँ टिम मेम्बरलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। हस् थ्याङ्क यू। हवस् त ग्लोबल आइमी बैङ्कका अध्यक्ष एवं उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष श्री चन्द्र प्रसाद ढकालज्यूसँगको साक्षात्कार सँगसँगै कार्यक्रम बैङ्किङ सेरोफेरोको निर्धारित समय सकिएको छ। पुनः अर्को साता तपाईँहरूको र हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पौड्याल लगायत सम्पूर्ण बैङ्किङ सेरोफेरो युनिटलाई बिदा दिनुहोस्। नमस्ते। बैंकिङ सेरोफेरोका साथमा नेपाल ब्याङ्क लिमिटेड नेपालको पहिलो ब्याङ्क पाइनियर ब्याङ्क विथ कम्प्लिट ब्याङ्किङ सोलुसन। तपाईको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क आफ्नो भनेको आफ्नै हुन्छ।
सबैको सुरक्षा एनएलजी को इच्छा एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। कृषि विकास बैंक तपाईँ हाम्रो घर आँगनको बैंक। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा लाइफ नेपाल लाइफ इन्सुरेन्स सधैँभरिलाई। सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली। अर्थ राजनीति सम्बन्धी खास खबरका लागि अर्थराजनीति.com